हेलो आज हामी हफम्यान कोडिङको एकदम इम्पोर्टेन्ट क्वेसन हेर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ अहिले लेटेस्ट क्वेसन हो। यो चाहिँ धेरैचोटि आइसकेको छ, 3-4 चोटि आइसकेको छ। यो क्वेसनमा अलि धेरै कन्फ्युजन हुन्छ, त्यसको कारणले मैले यो भिडियो बनाएको। हफम्यान कोडिङको अनि फ्यानन कोडिङको भिडियो हजुरलाई हेर्न मन लाग्छ भने योभन्दा अगाडिको भिडियो हेर्नु होला हाम्रो प्लेलिस्टमा। अब हामीले चाहिँ यहाँ चाहिँ आफैले गर्दैनौँ, यो चाहिँ मैले गरेर राखेको हो। यो अहिले यहाँ चाहिँ गर्नलाई एकदम झ्याउ छ, त्यही भएर मैले चाहिँ अहिले गरेँ। यहाँ यहीँबाट गर्नेछु। अब यसरी इन्कोड इन्जिनियरिङको व्यथा अरूलाई के थाहा, युजिङ हफम्यान इन्कोडर एन्ड क्यालकुलेट ट्रान्समिसन इफिसियन्सी, फाइन्ड द कोड वर्ड इफ द मेसेज इज रिसिभ्ड एज। इन्जिनियरिङको व्यथा अरूलाई के भन्ने है, अरूलाई भन्ने छुटेछ यहाँ, अरूलाई के भन्न भनेको छ, त्यो चाहिँ हामीले गर्न सकिन्छ है। अब ई इज इक्वल टु 1। अब हाम्रो कतिचोटि काउन्ट भन्छ त भनेर। अब यो ई ठुलो ई र सानो ई छुट्टा छुट्टै हो, अनि स्पेस पनि छुट्टै हो है। अब हामीले काउन्ट गर्दै जाँदाखेरि ई एकचोटि छ, ई अनि क्यापिटल ई एकचोटि छ, स्मल ई 4 चोटि छ, एन चाहिँ 2 चोटि हो, 2 चोटि, जी चाहिँ 1चोटि, आई चाहिँ 2 चोटि भनेर यहाँ हामीले लेखेका छौँ है। यो चाहिँ हाम्रो करेक्ट छ। प्रोबेबिलिटी चाहिँ यसको अब 33 वटा क्यारेक्टर रहेछन्। 1/33 गर्दाखेरि 0.0303 आयो। 4/33 गर्दा 0.1212 आयो। स्पेसको अलि धेरै छ, 0.1515 आयो। अनि सेकेन्ड हाइएस्ट भनेको 0.1212 हो, 4वटा। यो ई र ए को हुन्छ 4वटा। अनि थर्ड हाइएस्ट भनेको 3 छ, 0.09 एच भनेको। यसरी गरेर चाहिँ हामीले यसरी प्रोबेबिलिटी निकाल्न सक्छौँ। फर्स्ट स्टेप भनेको यो हो। अब यसैलाई हामीले डिक्रिजिङ अर्डरमा राख्ने हो। सुरुमा त हाम्रो के भयो त, यहाँ स्पेस भयो, स्पेस हो है यो। 0.1515 भयो। यसरी चाहिँ हामीले राख्यौँ। अब यसरी नै डिक्रिजिङ अर्डरमा राख्यौँ। अब हामीले चाहिँ यो चाहिँ अहिले हेर्न पर्दैन है। यो मैले रातो जुन राखेको छु त्यो चाहिँ अहिले हेर्न पर्दैन। हामीले चाहिँ सुरुको स्टेप भनेको कम्बिनेसन स्टेप हो है। हामीले दुईटालाई एकैचोटि कम्बाइन गर्छौँ। ल हेरौँ है त यहाँ कुन अब सानोलाई कम्बाइन गर्ने हो खासमा हामीले। यसको योभन्दा अगाडिको भिडियो मैले डिटेलली भनेको छु कसरी कम्बाइन गर्ने, कसरी के गर्ने भनेर। हामीले सानोलाई कम्बाइन गर्दाखेरि 0.03 छ, 0.03 छ, 0.03 यिनीहरूलाई चाहिँ कम्बाइन गऱ्यौँ। कम्बाइन गर्दाखेरि दुईटा कम्बाइन गर्दाखेरि यो छुट्छ लास्टमा। यो छुटेकोलाई हामीले जस्ताको त्यस्तै राख्यौँ यता। अब हामीले के गर्छौँ भन्दाखेरि यो कम्बाइन गर्दाखेरि 0.06 हुन्छ। 0.06 भनेको 0.303 भन्दा ठुलो हो, त्यही भएर यसको माथि नै राख्छौँ हामीले। अब 0.1515 हामीले यतिकै सार्यौँ। यो अहिले यो नहेर्ने। 0.1212 हामीले सार्यौँ। 0.0909 सार्यौँ। 0.06हरू सार्यौँ। अब यो दुईवटा कम्बाइन गर्दाखेरि यहाँ कति भयो, 0.06 भयो, यो राख्यौँ। अब यो दुईवटा कम्बाइन गर्दा कति भयो, 0.06। यो दुईवटा कम्बाइन कति भयो, 0.06। यो चाहिँ यो पनि कम्बाइन गर्दा यति नै भयो। यसरी चाहिँ हामीले कम्बाइन गऱ्यौँ। अब यसमा के छ भन्दाखेरि सेकेन्ड स्टेप भनेको हाम्रो सानो कुन छ त दुईवटा भन्दाखेरि यो छ 0.0606, 0.0303। यसरी कम्बाइन गऱ्यौँ। 0.0606 हामीले कम्बाइन गऱ्यौँ। यसरी चाहिँ 0.0606 र 0.0303 कम्बाइन गऱ्यौँ। त्यो गरेर 0.0909 हुन्छ। हामीले चाहिँ
के लेख्यौँ भन्दाखेरि 0.1515 लेख्यौँ, 0.1212, 0.1212, 0.0909 यसरी लेख्दै जाँदा हाम्रो यो त सेकेन्ड हाम्रो हाम्रो यो आयो नि त, बढी आयो नि त 0.0606 भन्दा। हामीले चाहिँ यसरी नै राख्नेछौँ, यसरी कम्बाइन यसरी राख्नेछौँ है। यो धेरै आयो भनेपछि योभन्दा धेरै हो, धेरैलाई हामीले डिक्रिजिङ अर्डरमै राख्नेछौँ हामीले। अब यसरी कम्बाइन गऱ्यौँ, अर्कोचोटि के कम्बाइन गऱ्यौँ भन्दाखेरि 0.0606 कम्बाइन गऱ्यौँ। त्यो गर्दाखेरि 0.1212 यहाँ आयो। हजुरहरूले यो हेर्न सक्नुहुन्छ, राम्ररी हेर्न सक्नुहुन्छ अथवा आफैले गरेर हेर्न सक्नुहुन्छ। अब यो 0.1212 कम्बाइन हामीले कुन कम्बाइन गऱ्यौँ भन्दाखेरि 0.0909 र 0.06 कम्बाइन गरेर हामीले 0.1515 हामीले यहाँ राख्यौँ है त। हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ राख्यौँ। अब यो स्टेपमा हामीले यो दुइटालाई कम्बाइन गऱ्यौँ, 0.1212 र 0.0909 कम्बाइन गर्दाखेरि 0.2121 आयो हो। यसलाई कम्बाइन गरेर राख्यौँ है। अब अर्को स्टेपमा के गऱ्यौँ भन्दाखेरि 0.1212 कम्बाइन गऱ्यौँ, 0.2424 भयो। यो हजुरले हेर्न सक्नुहुन्छ, हजुरले सँगसँगै गर्न पनि सक्नुहुन्छ। अब यो 0.2424 हुन्छ। अब यसपछि हामीले 0.1515 कम्बाइन गर्छौँ, 0.303 हुन्छ। अब त्यसपछि के हुन्छ त भन्दाखेरि हामीले के कम्बाइन गऱ्यौँ त यहाँ भन्दाखेरि 0.2424 र 0.2121 कम्बाइन गऱ्यौँ। त्यस कम्बाइन गर्दाखेरि 0.4545 भयो। अब 0.3030 र 0.2424 कम्बाइन गर्दाखेरि 0.4545 भयो, 0.5454 माथि भयो है। अब यो हामीले बिस्तारै हेर्छौँ है। अब रिभर्स ब्याक ट्र्याक गर्छौँ हामीले। ब्याक ट्र्याक गर्दाखेरि 0.5454 भन्दाखेरि 0 हुन्छ, 0.4545 भन्दाखेरि 1 हुन्छ। हामीले कम्बाइन भएकोलाई 0 दिन्छौँ, उसो भएकोलाई 1 दिन्छौँ। अब यो दुइटा यो चाहिँ केबाट बनेको त भन्दाखेरि अब 1 त हामीले 1 लिइहाल्यौँ, यहाँ ट्याक्क यो यहाँ सार्यौँ, यो यहाँ सार्यौँ होइन। अब 0 अब यो केले बनेको त भन्दाखेरि यो दुइटाले बनेको, दुइटैमा हामीले 0 र 0 दियौँ। अब दुइटाले डिस्टिङ्ग्विस कसरी गर्ने भन्दाखेरि 0 1 दियौँ हामीले, यहाँ 1 दियौँ, यहाँ 0 दियौँ, यहाँ 1 दियौँ डिस्टिङ्ग्विस गर्नको लागि। अब यो कम्बाइन भएको कुन रहेछ भन्दाखेरि यो रहेछ, यो अब यो कुनले कम्बाइन भएको रहेछ त भन्दाखेरि 0.24 र 24ले कम्बाइन भएर छ। दुइटैमा हामीले 1 दियौँ, यहाँ 1 छ है, 1 छ, दुइटामा 1 दियौँ। 1 दिएपछि 0 हामीले जस्ताको त्यस्तै राख्यौँ, यो 0 जस्ताको त्यस्तै यहाँ राख्यौँ है। 0 1 पनि हामीले जस्ताको त्यस्तै राख्यौँ यहाँ 0 1 अब जुन कम्बाइन भएको नि त्यसलाई चाहिँ हामीले स्प्लिट गरेर 0 एउटालाई 0 दियौँ, एउटालाई 1 दियौँ, त्यसलाई के भयो 0 0 0 1 1 0 1 1 भयो। अब हामीले कम्बाइन केबाट भएर छ त भन्दाखेरि यो भएर छ कम्बाइन, यो केबाट कम्बाइन भएर छ त भन्दाखेरि 0 0 हामीले 0 0 दियौँ यहाँ। अब 0 0लाई सेपरेट गर्नको लागि 0 1 दियौँ है। अनि यिनीहरूलाई जस्ताको त्यस्तै लेख्यौँ, 0 1 1 0 1 1 हामीले जस्ताको त्यस्तै लेख्यौँ। अब कम्बाइनहरू कुन रहेछ भन्दाखेरि यो र यो रहेछ, यो दुइटा कम्बाइन भएर यो बनेको रहेछ। अब यो बनेको रहेछ भनेपछि यो दुइटामा हामीले 0 1 0 1 दियौँ सुरुमा। अब यो दुइटा सेपरेट गर्नको लागि 0 1 0 र 1 दियौँ। अब यो पनि यहाँबाट कम्बाइन भएको, हामीले 1 0 दियौँ यसलाई। अब 1 0लाई सेपरेट गर्नको लागि 0 1 गऱ्यौँ। अब यो 0 0 जस्ता त्यस्तै लेख्यौँ, 0 0 1 जस्ता त्यस्तै लेख्यौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसरी नै यो स्टेप गऱ्यौँ हामीले। कुन कम्बाइन भएर छ त भन्दाखेरि यो चाहिँ कम्बाइन भएर छ, यो कम्बाइन भनेर आएर छ। कम्बाइन कुनमा भएर छ भन्दाखेरि यो दुइटामा भएर छ। यो दुइटामा हामीले 1 1 दियौँ, 1 1 दिएपछि हामीले 0 एउटामा दियौँ, 1 एउटामा दियौँ।
अब सबैले हाम्रो यहाँ कपी पेस्ट गरेका छौँ यिनीहरू है यहाँको यता लाँदाखेरि अब के बनेको रहेछ त भन्दाखेरि 011515 बनेको रहेछ कहाँबाट बनेको रहेछ भन्दाखेरि यो दुइटाबाट बनेको रहेछ यो दुइटालाई हामीले के गर्यौँ 00001लाई दुइटामा लेख्यौँ अब एउटालाई सेपरेट गर्नको लागि 0 लेख्यौँ यहाँ 1 लेख्यौँ अब सबैलाई कपी गरेर यहाँ लेख्यौँ हजुरहरूले अर्को स्टेपमा के देख्न सक्नुहुन्छ भन्दाखेरि यो तीनटा चाहिँ हाम्रो बनेको रहेछ यो तीनटाको कोडहरू यहाँ कपी गऱ्यौँ सुरुमा 011 हामीले यसरी चाहिँ गऱ्यौँ है यसरी हामीले यहीँसम्म गऱ्यौँ यहीँसम्म हामीले त्यसरी नै गऱ्यौँ त्यसरी नै गरेपछि हाम्रो यो उस निक्लियो यो फाइनल कोडहरू निक्लियो है त्यसरी नै हो गर्ने हजुरहरूले चेक गर्न सक्नुहुन्छ र हजुरहरूको चाहिँ म चाहिँ यहाँ बिचमा कुनैलाई कुनैलाई कुन दिन्छु यो चाहिँ कोडहरू चाहिँ फरक आउन सक्छ तर एभरेज कोड लेन्थ चाहिँ एउटै आउँछ है एभरेज कोड लेन्थ एउटै आउँछ अब इन्ट्रोपी हेरौँ इन्ट्रोपी हामीले यसरी क्यालकुलेट गऱ्यौँ इन्ट्रोपी सबैको एउटै आउँछ अब एभरेज कोड वर्ड पनि एभरेज वर्ड पनि हामीले एउटै आउँछ हामीले यो कसरी इन्ट्रोपी क्यालकुलेट गर्ने भन्दाखेरि प्रोबेबिलिटी लिने प्रोबेबिलिटी निक्लिने बित्तिकै इन्ट्रोपी आइहाल्यो कि प्रोबेबिलिटी लिने अनि प्रोबेबिलिटीलाई इन्टु 1/log to 1/प्रोबेबिलिटी गर्छौँ हामीले 0.1515 log to 1/0.1515 यसरी गर्छौँ अब यो चाहिँ के गर्छौँ भन्दाखेरि हामीले हरेकको गर्छौँ र जोड्छौँ अब जोड्दाखेरि हजुरहरूले क्यालकुलेटरमा कसरी जोड्न सक्नुहुन्छ भन्दाखेरि यसमा ट्रिक के छ त भन्दाखेरि यहाँ चाहिँ 1ले मल्टिप्लाई गरिन्छ 1ले गरेको नगरेको के हुन्न तर यहाँ दुईवटा छ हामीले 2ले मल्टिप्लाई गरेर यो दुईटाको एकैचोटि गर्न सकिन्छ हामीले यसलाई 1ले गर्न सकिन्छ हामीले यसलाई 4ले गर्न सकिन्छ हामीले यसलाई 9ले गर्न सकिन्छ होइन हामीले यसरी नै हामीले मल्टिप्लाईहरू गर्न सकिन्छ एकैचोटि हामीले एउटै भएको हुनाले हामीले यसरी निकाल्न सकिन्छ है इन्ट्रोपी हामीले यसरी निकालियो अब एभरेज कोड वर्ड हामीले त्यसरी नै मल्टिप्लाई गरेरै गर्ने हो जस्तै यहाँ यसको कति छ त भन्दाखेरि 3 छ अब यसको प्रोबेबिलिटी र यो 3 मल्टिप्लाई भयो अब यसको मल्टिप्लाई यो 3 मल्टिप्लाई भयो यसको प्रोबेबिलिटी यहाँ 3 मल्टिप्लाई भयो अब यो दुईचोटि गर्नुभन्दा 2 इन्टु यसको प्रोबेबिलिटी र यसको कोड वर्ड हामीले लेन्थ हामीले मल्टिप्लाई गरेर सबैलाई एड गर्ने हो जस्तै यहाँ हेरौँ है हाम्रो 5वटा कोड वर्ड भएको कुन छन् भन्दाखेरि 0.0303 5वटा कोड वर्डहरू कुन छन् भन्दाखेरि यो छ यो छ यो छ यो छ अनि यो छ हामीले यसरी नै मल्टिप्लाई गरेर गर्न सकिन्छ अब हाम्रो एभरेज कोड वर्ड त निक्लियो अब इफिसियन्सी यहीँबाट निकाल्ने हो इफिसियन्सी यहीँबाट निकालेपछि इन्जिनियरिङको व्यथाहरूलाई के भनेर कसरी इन्कोड गर्न सकिन्छ त भन्दाखेरि यही फाइनल कोडलाई यहाँ लेख्ने हो स्पेसको के ठुलो ईको के रहेछ भन्दाखेरि 0001 रहेछ ठुलो ईको 0 होइन 10100 रहेछ हामीले यहाँ के गर्यो 10001 हामीले यो स्पेस हामीले के दिएका छौँ यो होइन है 10001बाट सुरु हुन्छ एनको कति हुन्छ 1000 ईको चाहिँ यहाँ मिस्टेक भएछ अरू चाहिँ ठिक छ है यहाँ यसरी चाहिँ इन्कोड गर्न सकिन्छ इन्जिनियरको व्यथा अरूलाई के भन्दाखेरि ई भयो एन भयो यसरी नै हामीले सिक्वेन्सियली लेख्न सकिन्छ अब हजुरलाई अझै पनि कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा लेख्नु होला र अरू क्वेसन कुनै आएन भने मलाई भन्नु होला।